तो हेलो साथीहरु नमस्ते अनि धेरै धेरै स्वागत छ तपाईं सम्पूर्ण साथीहरुलाई हाम्रो YouTube च्यानलमा र साथीहरु नेप्से इन्डेक्स को बारेमा जानकारी लिएर आइसकेका छौं र आजको मार्केट कस्तो रह्यो दशोको बारेमा जानकारी गराउने छु र कुन कम्पनीले कति कमायो त अनि कति गुमाएको छ सम्पूर्ण जानकारीहरु आजको यस भिडियोमा गराउने छु। सो भिडियो पुरै अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनु साथीहरु भिडियोलाई अगाडि बढाउँ। साथीहरु यहाँ हेर्न सक्नुहुन्छ नेपाल स्टक एक्सचेन्जको वेबसाइटमा नेप्से इन्डेक्स रहेको छ र मार्केट आज भने 4.55% अंक अर्थात 0.22% ले बढेको छ र मार्केट भने 2016.54 बाट सुरु भएको थियो। 2016.54 बाट सुरु भएको थियो र तपाईको 1963 मा गएर मार्केट फेरि माथितिर लाग्यो र 2028.54 मा गएर फेरि अलिकति तल गएर मार्केट चाहिँ 2027.79 मा गएर क्लोज भयो र साथीहरु आज 146 वटा कम्पनीले कमाएको छ र 62 वटा कम्पनीले गुमाएको छ र 9 वटा कम्पनीको प्राइस चेन्ज भएको छैन र सबैभन्दा बढी कमाउनेमा आज तपाई हेर्न सक्नुहुन्छ यहाँबाट रहेको छ JLBS, त्यसैगरी रहेको छ ग्रीन डेभलपमेन्ट बैंक, अभियान लघु वित्त, MMFDL, त्यसैगरी ACLBS, GLH, मेरो अनि NLBBL, CLBL, CPCL, त्यसैगरी रहेको छ RMDC, जीवन विकास लघु वित्त, आदि खुला लघु वित्त, ULBSL, SLBSL यी कम्पनीहरुले आज कमाएको छ र सबैभन्दा बढी गुमाउनेमा कुन कम्पनी रहेको छ त त्यो पनि हेरौं। र सबैभन्दा बढी गुमाउनेमा रहेको छ जनुथान सामुदायिक लघु वित्त, NIMB, नेस्टो, जल्पा, MKLB, GLBS, MFGL यी कम्पनीहरुले आज गुमाएको छ। त्यसैगरी साथीहरु 9 वटा कम्पनीको आज स्थिर रह्यो, प्राइस चेन्ज भएको छैन। त्यो कम्पनीहरुमा रहेको छ API, HDHPL, SBL, SHEL, SLI, MDN, आर्यन, RL, LIC एन रहेका छन्। यी कम्पनीहरुको प्राइस चेन्ज भएको छैन र साथीहरु इन्डेक्समा हेरौं तपाई सब इन्डेक्समा हामी गएर हेरौं र बैंकिङ सेक्टर आज 0.87% ले घटेको छ, डेभलपमेन्ट बैंक 0.83 ले बढेको छ, फाइनान्स 1.41 ले बढेको छ, होटल एन्ड टुरिज्म 2.34, हाइड्रो पावर 0.74, इन्भेस्टमेन्ट 0.60 र लाइफ इन्स्योरेन्स 0.14 ले घटेको छ, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ 0.30 ले घटेको छ, माइक्रो फाइनान्स 0.78 ले घटेको छ अनि म्युचुअल फन्ड माइक्रो फाइनान्स 0.78 ले आज बढेको छ। सबैभन्दा बढी बढेको माइक्रो फाइनान्स रहेको छ अनि म्युचुअल फन्ड 0.09, नन लाइफ इन्स्योरेन्स 0.31, अदर इन्डेक्स 0.21 र ट्रेडिङ सेक्टर 1.40 ले घटेको छ। त्यसैगरी साथीहरु सबैभन्दा बढी टर्नओभर HDL को भएको छ, जीवन विकास CBL एन्ड निफ्रा GBME को भएको छ। सबैभन्दा टप ट्रान्ज्याक्सनमा र सबैभन्दा टप टर्नओभरमा HDL, NIC, CBL, जीवन विकास र नेस्टो रहेको छ। टप भ्यालुम भनेको AHPC, NGPL, UPCL, HIDCL र API रहेको छ। टोटल टर्नओभर यहाँबाट हेर्न सक्छौं हामी, टोटल ट्रान्ज्याक्सन र टोटल मार्केट क्यापिटलाइजेसन यो रहेको छ र टोटल ट्रेड यहाँ, टोटल स्क्रिप्ट यो रहेको छ र टोटल फ्लोट मार्केट क्यापिटलाइजेसन यहाँ रहेको छ। र साथीहरु नेप्सेले चाहिँ आज स्ट्रङ बुलिश क्यान्डल बनाएको छ र भोलिको मार्केट के हुन्छ त्यो त भोलि नै थाहा हुन्छ, तर भोल्युम एकदमै राम्रो आएको छ र स्ट्रङ बुलिश बनाएको छ र यो कम्पनी आज नेप्से चाहिँ 1998-52 बाट चाहिँ माथि गएको देख्छौं र एकदमै स्ट्रङ बुलिश क्यान्डल बनाएको देख्छौं हामी। र साथीहरु न्यूजतिर पनि लागौ, आत्मनिर्भर लघु वित्तको IPO मा 12 लाख भन्दा बढीको आवेदन परेको छ, जसमा 80.58 गुना बढी शेयरको माग भएको छ। त्यसैगरी एशियन हाइड्रो पावरको IPO आज बाँडफाँड भएको छ र 69,720 जनाले 10 किताको दरले शेयर पाएको छ। साथीहरु यो त थियो नेप्से इन्डेक्स र न्यूजहरुको बारेमा जानकारी। यस्तैको लागि हाम्रो YouTube च्यानललाई सब्स्क्राइब गरिदिनु होला। अहिले बिदा हुन चाहन्छु। नमस्कार।